नमस्ते, फेरि पनि स्वागत छ तपाईहरु सबैजना नेपाली पाठशाला 360 युट्युब च्यानलमा। तपाईहरुको सजेसनले गर्दाखेरि आज फेरि यो भिडियो लिएर आइपुगेको छौं हामी। अब कुरो चाहिँ के थियो भने चाहिँ तपाईहरु चाहिँ प्रपर स्टडी प्लान चाहिँ के हो त? के गर्यो भने चाहिँ हाम्रो त्यही त त्यो हामी डे वाइज भिडियो राखिरहेछौँ। त्यो डे वाइज भिडियो राख्दाखेरि चाहिँ के गर्यो भने चाहिँ सजिलो हुन्छ त। तपाईहरु अलिक डिलेमामा पर्नु भयो जस्तो लाग्यो मलाई। त्यही भएर प्रपर स्टेप बाइ स्टेप ब्रेकडाउन गरेर जुन चाहिँ हाम्रो प्लान हो त्यो प्लान चाहिँ हाम्रो माइन्डमा मात्र भयो जस्तो लाग्यो मलाई चाहिँ। हाम्रो रियल प्लान चाहिँ के हो त? त्यो प्लानलाई सपोर्ट गर्न म मात्र भएर पनि हुँदैन। तपाईहरुको इक्वल इफोर्ट, इक्वल पार्टिसिपेसन हामीलाई यहाँ चाहिन्छ। त्यही भएर त्यो पार्टिसिपेसन तपाईहरु कतिको दिइरहनु भएको छ भन्ने डाउट भएर नै यो भिडियो चाहिँ बनाउन पुगेको हो। अब यो 30 डेज चाहिँ प्रोपर यसरी अब कतिपय साथीहरु यो फलो गर्दाखेरि पनि तपाईहरुलाई गाह्रो हुन सक्छ है। त्यही भएर इफ तपाईहरु एकदम इन्ट्रेस्टेड छ भने चाहिँ यो 30 डेज हार्ड च्यालेन्जमा सो तपाईहरु यो टु डु चाहिँ फलो गर्नै पर्ने हुन्छ। इफ यो फलो गर्न सक्नु भयो भने चाहिँ तपाईहरु पक्कै पनि 4.0 GPA वाला जुन चाहिँ हाम्रो टार्गेट छ त्यो टार्गेटलाई हामी हिट गर्ने छ। तर त्यो गर्नुभन्दा अगाडि तपाईहरुमा स्पेशल फिचर्सहरु हुनुपर्छ। अब फेरि भन्नु होला सर हामी त के छ भनेपछि हाम्रो त बेस नै छैन, हामी त गर्नै सक्दैनौं भन्ने इफ तपाईहरुलाई लागेको छ भने त्यही रङ प्रुफ गर्न हामी यहाँको। र त्यही भएर हाम्रो युट्युबको थम्बनेल माथि पनि राखेको छौं हामी मिराकल ह्यापन्स हियर, यतिकै राखिएको चाहिँ त्यो हैन। किन भन्नुभयो भने चाहिँ जस्तो सुकै बच्चालाई पनि हामी राम्रो बनाउने टार्गेटले हिँडेको छौं। सबै बच्चा गड गिफ्टेड हुन्छन्, राम्रो हुन्छन्, कोही तल हुँदैन, कोही माथि हुँदैन। त्यही भएर त्यो इफ तपाईहरु यहाँ हेर्नुस्, अब एउटा इक्जाम्पल दिएर यो कुरोलाई चाहिँ यो जस्टिफाई गर्छु र क्लियर गर्छु म। अब क्लियर चाहिँ के हो भनेपछि इफ तपाईहरु नेपालमा जन्मिनु भयो भने चाहिँ के हुन्छ, बाइ बर्थ हामी के हुन्छौं, इकोनोमिकली फाइनान्शियली हामी के मतलब क्राइसिसमा भइरहेको हुन्छौं हो भनेपछि अब त्यही बच्चा चाहिँ अमेरिकामा जन्मेको छ भने चाहिँ के हुन्छ त? फाइनान्शियली ऊ फर्स्ट देखि नै स्ट्रङ हुन्छ भन्ने भयो भनेपछि त्यो बच्चाको केही फल्ट हो त? हो, कुन कन्ट्रीमा जन्मिने भन्नेको बच्चाको फल्टै हैन। बट कुन कन्ट्रीमा जन्मियो त त्यो कन्ट्रीले गर्दाखेरि त्यो पोअर र रिच हुने भयो। त्यही भएर अहिलेसम्म जति पनि तपाईहरु पढ्दै आउनु भएको त्यो ट्रेडिसनल मेथड हो। सो यो भन्दा अगाडि तपाईहरु कहाँ हुनुहुन्छ मलाई केही थाहा छैन। बट एउटा कुरा चाहिँ मलाई के थाहा छ भने चाहिँ अब यो भिडियो हेर्नु भएको छ तपाई यहाँ हो। सो इफ पेरेन्ट्स रिच छ भने चाहिँ बच्चाहरु यतिकै रिच हुन्छन् भन्ने तपाईहरुलाई थाहा छ। इफ कोही फाइनान्शियली पोअर कन्डिसन भएको घरमा इफ जन्मियो भने चाहिँ त्यो यतिकै पनि फाइनान्शियली पोअर हुन्छ। इफ कोही बच्चा फाइनान्शियली राम्रो भएको के भन्दा घरमा जन्मियो भने चाहिँ त्यो चाहिँ के हुने भयो, फाइनान्शियली राम्रो हुने भयो। तर अब यहाँ कुरो चाहिँ बच्चाको चाहिँ हैन, बच्चामा केही फल्ट हैन, जस्ट कहाँ जन्मेको त्यो अनुसार फरक परेको थियो। त्यही भएर अहिलेसम्म जहाँ तपाईहरु हुनुहुन्थ्यो त्यो चाहिँ के हुन सक्छ भनेपछि त्यहाँ चाहिँ अलिकति पोअर तपाईहरुको पेरेन्ट्स भनेपछि टिचर्स यताउता एकदम ब्लेम गर्न खोजेको हैन। बट यो चाहिँ फ्याक्ट हो। यहाँ आइसक्नु भएको छ भने चाहिँ हामी यो कन्टेन्टहरुमा रिच छौं भनेपछि बच्चाहरुलाई रिच बनाउने हामी दम राख्छौं। त्यही भएर यति मोटिभेट गर्दै तपाईहरुलाई यो मोटिभेसन लिनुस् या के लिनुस् मलाई थाहा छैन। बट 4.0 GPA तपाईहरुलाई इच एन्ड एभ्रीलाई तानेर लान सकिन्छ भन्ने कुरो म तपाईहरुलाई फिल गराउन खोज्नलाई मात्र यो एक्जाम्पलहरु दिएको। र यो एक्जाम्पल सँगै भनेपछि हाम्रो रुट नै राम्रो हुँदैन, त्यही भएर फ्रुट्स चाहिँ राम्रो हुँदैन के। सो फ्रुट्स राम्रो आउनलाई, फ्रुट्स भनेको 4.0 GPA फ्रुट्स राम्रो अझै पनि तपाईहरुलाई इफ बिलिभ भएको छैन भने यो 30 डेज चाहिँ च्यालेन्ज चाहिँ एक्सेप्ट गरेर तपाई फुलफिल गरेर देखाउनुस्। इफ भएन भने चाहिँ आएर मलाई पर्सनली नम्बरमा मेसेज गर्नु, हामी यहाँ गाइडेड पनि हुन्छौं। पर्सनली मेसेज गरेर मलाई डे टु डे के गरी इफ तपाईहरु आतिनु भयो भने यताउता केही आतेको छ भने चाहिँ मलाई भन्नु। भन्दैछु फेरि पनि 4.0 GPA चाहिँ लिएर आउने यति सजिलो छ। जस्ट ट्युन भएर बस्नुस् हामीसँग। त्यो अहिलेसम्म के तपाईहरुको ब्याकग्राउन्ड छ, के बेसिस छ, हामीलाई केही फरकै पर्दैन। हामी बेसदेखि उचालेर माथिसम्म लाने चाहिँ दम राख्छौं यहाँ। सो अब गर्ने चाहिँ के भनेपछि सर प्रपर प्लान भनिदिनु भयो भने सजिलो हुन्छ। फर्स्ट चाहिँ तपाईहरु के गर्नु पर्यो भनेपछि फर्स्ट तपाईहरु यहाँ चाहिँ टु डु जुन चाहिँ हामी डे वाइज टु डु दिएर आउँछ त्यो टु डु त फलो गर्नु पर्यो। एनी हाउ एट एनी कस्ट त्यो नसुती हुन्छ कि के गरेर हुन्छ थाहा छैन। बट टु डु चाहिँ फलो गर्नु पर्यो। टु डु लिस्ट इच एन्ड एभ्री डे दिएर आउँछौँ हामी। यो नम्बरमा भाइबरमा सिधै कनेक्ट हुनुस्। त्यहाँ केही हिडन चार्जेसहरु केही छैन, त्यस्तो टर्म एन्ड कन्डिसन केही अप्लाई छैन। जस्ट कनेक्ट हुनु, हामी तपाईहरुलाई टु डु अपडेट गराउँछौँ र टु डु फलो गर्नुस्। र इच डे को भिडियो आउँछौँ।
जतिसुकै बच्चा पनि बेस लेभलदेखि भए पनि अहिलेसम्म इफ भिडियो हेर्नुभएको छ भने चाहिँ तपाईँहरू इन्टर कनेक्ट गर्न सक्नुहुन्छ। जति पनि बच्चाहरू छ जतिसुकै बेस नभए पनि हामी यहाँ तपाईँहरूलाई के गर्न सक्छौँ भने चाहिँ गाइड गरेर माथिसम्म उच्चारेर जान सकिन्छ। त्यही भएर त्यो कुरोमा चाहिँ ढुक्क साथ बस्नुहोस्। र अर्को रहेको कुरो चाहिँ इभ्यालुएट योर सेल्फ विथ प्र्याक्टिस सेट भनेर। अब प्र्याक्टिस सेट चाहिँ के हो, फर इक्जाम्पल तपाईँले टु डु फलो गर्नलाई त टु डु जुन चाहिँ हामी लिस्ट दिएर हुन्छौँ त्यो टु डु लिस्ट फलो गर्नलाई चाहिँ अब यो भिडियो हेरेर गर्नु पऱ्यो। इफ तपाईँहरूसँग बेस छैन भने चाहिँ इफ बेस छ भने चाहिँ तपाईँहरू भिडियो पनि हेर्नु चाहिँ एक्स्ट्रा केही इन्फर्मेसन अझै पनि पाइन्छ, राम्रो तरिकाले पाइन्छ। र अर्को इभ्यालुएट गर्दाखेरि चाहिँ यो प्र्याक्टिस सेट्सहरू चाहिँ हामी तपाईँहरूलाई भाइबरमा प्रोभाइड गर्ने गर्छौँ। भने चाहिँ पिडिएफहरू हुन्छ, डे वाइज भाइबरमा हामी तपाईँलाई गाइड गर्ने गर्छौँ। र यो कुरोहरू टु डु लिस्ट फलो गर्नुभएको छ हामी यो 30 डेजसम्म भिडियो ननस्टप हेर्नुभएको छ। र अर्को यो आफूलाई हामीले जुन चाहिँ दिएको छौँ त्यसलाई इभ्यालुएट गर्नुभएको छ भने आफूलाई इभ्यालुएट गर्ने स्टेप्सहरू चाहिँ के भने चाहिँ पहिला चाहिँ तपाईँहरूलाई भिडियोको क्वेसन हेर्नु पऱ्यो। क्वेसन भिडियोमा रहेको क्वेसन इच एन्ड आफ्टर क्वेसन एकचोटि होइन दुईचोटि होइन कतिचोटि हुन्छ फटाफट कोर्ने। हुन त कन्सेप्ट क्लियर हुने गरी भनेर हुन्छ फटाफट कोर्ने र गर्ने फर्ने चाहिँ फर्स्ट स्टेप यो हुने भयो। र त्यो सेकेन्ड स्टेप चाहिँ यहाँ तपाईँहरूलाई प्र्याक्टिस सेट अनुसार चाहिँ ओल्ड इज गोल्डको क्वेसन दिएर आउँछ अस्मिता पब्लिकेसन, त्यो ओल्ड इज गोल्डको क्वेसन चाहिँ हामी गर्नुपर्ने हुन्छ। भनेपछि यो फुलफिल भएर तपाईँहरू भनेपछि एक डेमा चाहिँ के गर्नु पऱ्यो, टु डु लिस्ट फलो गर्नु पऱ्यो, हामीले दिएको भिडियो हेर्नु पऱ्यो, त्यो पछाडि इभ्यालुएट गर्नु पऱ्यो। र अर्को मेन चाहिँ इफ टु डु लिस्ट फलो छ भने चाहिँ टु डु लिस्ट तपाईँहरूले गर्नुभएको छ भने चाहिँ फर्स्ट डेमा के गर्नुहोस् टिक लाउनुहोस्, होइन भने चाहिँ के गर्नुहोस् क्रस गर्नुहोस्। र हामी टेस्ट पनि कन्डक्ट गर्ने सोचिरहेछौँ। सोच्यौँ भनेको चाहिँ च्याप्टर वाइज चाहिँ हामी टेस्ट कन्डक्ट गर्ने चाहिँ प्लान गरिरहेछौँ। यही भयो भने तपाईँहरूलाई नोटिस गर्छौँ। तर अहिलेको लागि चाहिँ मेन चाहिँ टु डु लिस्ट हो, टु डु लिस्ट फलो गरिदिनुहोस्। र अर्को रहेको से नो टु मोबाइल फोन सोसियल मिडिया। मोबाइल फोन भनेको चाहिँ इफ क्वालिटी कन्टेन्ट पाइन्छ भने ओके, बट क्वालिटी कन्टेन्ट पाइँदैन भनेपछि अल्झेर नबस्ने, जस्ट हामीलाई फलो गर्ने योतिर है त। अब अर्को रह्यो यो तीनवटै कुरो राम्रो छ भने चाहिँ यो चाहिँ यतिकै पनि फ्रुट चाहिँ यतिकै पनि राम्रो हुने भयो, 4.0 GPA आउने भयो। अब रहेको कुरो सर धेरै पढ्नु पर्ला नि त यसको लागि त, जस्ट भन्दैछु म कुनै त्यो रकेट साइन्स होइन, हामी कुनै साइन्टिस्ट बन्न हिँडेको होइन, जस्ट यो 4.0 GPA हो। ऊ बेसदेखि हामी यहाँ कमिट गरिरहेछौँ तपाईँहरूलाई, बेस हामी दिन्छौँ, प्र्याक्टिस सेट हामी दिन्छौँ, टु डु लिस्ट हामी यहाँ बनाइदिन्छौँ। जस्ट तपाईँहरू के गर्नुपर्ने हो त्यसलाई फुलफिल गर्नुपर्ने हो। केही डाउट छ भने त्यो डाउट्सहरू चाहिँ नम्बरमा तपाईँहरू कनेक्ट भएर त्यो डाउट्सहरू एकदम धेरै साथीहरू हुनुहुन्छ त्यहाँ डाउट्सहरू तपाईँहरू सेयर गरेर एकअर्कालाई क्वेसनहरू सोधेर त्यहाँ अगाडि बढ्न सकिन्छ। त्यही भएर तपाईँहरू डिमोटिभेट हुने काम चाहिँ नगर्नुहोस्, जस्ट वर्क अन इट ब्रदर। यो गर्नुभयो भने चाहिँ हुन्छ, ठिक छ। अब पढ्ने चाहिँ पढ्ने मन लाग्दैन त्यो त छुट्टै कुरो भयो। इफ 4.0 GPA कुरो गरेर छ भने चाहिँ 30 डेज हार्ड च्यालेन्ज हो भने चाहिँ अरू कसैको कुरो नसुन्ने, जस्ट यो 30 डेज मेरो कुरो सुनिदिनुहोस् र यो फलो गरिदिनुहोस्। हस्त धन्यवाद, भेटौँ हामी अर्को लेक्चरको भिडियोमा। त्यहाँ चाहिँ म्याथहरू चाहिँ तपाईँहरूलाई सिकाइरहन्छ। धन्यवाद।